वास्तविकता हो। आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 4 अध्यायको 2 देखि 9 पदसम्म र त्यही अध्यायको 14 देखि 20 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुराहरू सिकाउनुभयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्किएपछि टुसाहरू डढिहाले। जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे। काँडाहरू बढे र बोट निसासी अनि तिनमा फल लागेन। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। बिउ छर्नेले वचन छर्दछ। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन्। काँडाहरूको बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्। ती फलवन्त हुँदैन। तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। आजको सन्देशको शीर्षक छ परमेश्वरको रहस्यमय राज्य। अहिले पढेको खण्डमा येशूले बिउ छर्ने मानिसको दृष्टान्त दिनुभएको छ। यस दृष्टान्तले हामीलाई परमेश्वरको राज्य अहिले कसरी चलिरहेको छ भनेर चित्रण गर्छ। एक दिन येशूले प्रत्यक्ष राज्य गर्नुहुनेछ भन्ने कुरा बाइबलले स्पष्ट पारेको छ। येशूको दोस्रो आगमन हुनेछ र उहाँले प्रत्यक्ष राज्य गर्नुहुनेछ, तर त्यो दिन कहिले हुनेछ भनेर मिति तोकिएको छैन। त्योभन्दा अघि पनि उहाँले राज्य गर्दै हुनुहुन्छ। उहाँलाई अहिले भौतिक रूपमा नदेखे तापनि
उहाँले अदृश्य रूपमा राज्य गर्दै हुनुहुन्छ। यो उहाँको आत्मिक राज्य हो। यसैलाई उहाँले परमेश्वरको रहस्यमय राज्य भन्नुभएको छ। अहिले हामी यो रहस्यमय राज्यमा छौँ। अहिले पढेको खण्डमा एकजना बिउ छर्ने मानिसको दृष्टान्त छ, जो बिउ छर्न निस्कियो। बिउ छर्दा केही बिउ बाटोतिर परे, ती चराचुरुङ्गीले खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे, माटोको गहिराई नहुनाले उम्रिए तापनि जरा नलागेकोले ओइलाइहाले। त्यस्तै केही बिउ काँडाहरूको बिचमा परे, जसको कारण ती निसासिए र तिनमा फल लागेन। तर केही बिउ असल जमिनमा परे, उम्रिए, बढ्दै गए र फल दिए। यस दृष्टान्तको अर्थ पनि यसुले भन्नुभयो। जसअनुसार बिउ छर्ने मानिस परमेश्वरको वचन अर्थात् सुसमाचार प्रचार गर्ने मानिस हो। बिउले परमेश्वरको वचनलाई देखाउँछ। यहाँ बयान गरिएको विभिन्न किसिमका जमिनले मानिसको हृदयलाई देखाउँछ। यस दृष्टान्तको मुख्य शिक्षा यो हो कि यसुमाथि विश्वास गर्ने प्रत्येक मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। यसुले अदृश्य रूपमा उसको हृदयमा राज्य गर्नुहुन्छ। यो परमेश्वरको रहस्यमय राज्य हो। अहिले बयान गरिएको दृष्टान्तमा मुख्य 4 किसिमका मानिसहरूलाई देखाउँछ। पहिलो, बाटोको किनार जस्तो सारो हृदय भएको मानिस। त्यस्ता मानिसहरू छन् जसले वचन त सुन्छन्, तर उनीहरूको हृदय सारो भएकोले परमेश्वरको वचन भित्र पस्न पाउँदैन। जसरी चराचुरुङ्गीहरूले जमिनमाथि रहेको बिउ खाइहाल्छन्, त्यसरी नै मानिसमा छरिएको परमेश्वरको वचनलाई तुरुन्तै शैतान आएर लगिहाल्छ। वचन मानिसको हृदयभित्र पस्न नपाएकोले कुनै फल फलाउन सक्दैन। धेरै मानिसहरूको अवस्था यस्तै छ। उनीहरू बाहिरी रूपमा परमेश्वरको वचन सुन्छन्, तर उनीहरूको हृदय कडा र सारो छ, जहाँ परमेश्वरको वचन पस्न सक्दैन। वचन मानिसको हृदयभित्र पस्न नसकेपछि शैतान तुरुन्तै आएर खोसेर लैजान्छ। संसारका विभिन्न कुराहरूले मानिसको हृदयलाई प्रभाव पारेको छ। गलत साथीहरूको प्रभाव, रीतिरिवाजको प्रभाव, परम्पराको प्रभाव, गलत शिक्षाको प्रभाव र त्यस्तै अन्धविश्वासको प्रभाव। वचन प्रचार गर्ने मानिसले पनि विचार गर्न पर्छ कि कस्ता मानिसहरूलाई वचन प्रचार गरिँदैछ। दोस्रो, ढुङ्गिने ठाउँ जस्तो हृदय भएको मानिस। यहाँ यसुले भन्नुभयो, त्यसै गरी ढुङ्गिने ठाउँमा छरिएकाहरू यिनै हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै ती ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नभएकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन्। संसारमा यस्ता मानिसहरू छन् जसले येशूको बारेमा सन्देश सुन्छन्। उनीहरूलाई राम्रो लाग्छ, विश्वास पनि गर्छन्, तर उनीहरू विश्वासको गहिराइमा पुगेका हुँदैनन्। जसरी ढुङ्गिनी जमिनमा छरिएको बिउ छिट्टै उम्रिन्छ, तर जरा नभएकोले सुकिहाल्छ, त्यसरी नै त्यस्ता मानिसहरू छन् जसले येशूको सुसमाचारलाई बाहिरी रूपमा मात्र ग्रहण गर्छन्, आफ्नो जीवन येशूलाई समर्पण गर्दैनन् र विश्वासको गहिराइमा पुग्न चाहँदैनन्। विश्वासको कारण दुःख आउन सक्छ, सतावट आउन सक्छ, त्यसपछि उनीहरू आफ्नो विश्वास छोडिहाल्छन् र पहिलेकै जीवनमा फर्किहाल्छन्। यस्ता मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। मानिसको बाहिरी विश्वास भन्दा पनि उसको भित्री हृदय मुख्य छ। बाइबलमा लेखिएको छ,
किनकि मानिसको हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। तेस्रो, काँडाहरूको बीचको जमिन जस्तो मानिस। तेस्रो थरीको मानिसहरूको बारेमा यसोले भन्नुभयो, काँडाहरूको बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन् तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्। ती फलवन्त हुँदैनन्। यहाँ यसोले यस्ता मानिसहरूको बारेमा बताउनु भएको छ जसले खुसी साथ यसोको सुसमाचार सुन्छन् तर उनीहरूको प्राथमिकता परमेश्वरको राज्यभन्दा संसारको धन सम्पत्ति हुन्छ। उनीहरूको हृदय यस संसारका भौतिक र अस्थायी कुराहरूले भरिएको छ। उनीहरूमा छरिएको वचनले काम गर्न सक्दैन। संसारमा यस्ता धेरै मानिसहरू छन् जसले अनन्तको कुराभन्दा अस्थायी कुरालाई प्रेम गर्छन् र प्राथमिकता दिन्छन्, आत्मिक कुराभन्दा भौतिक कुरालाई प्राथमिकता दिन्छन्, यसोलाई प्रेम गर्नुको सट्टा संसारका कुराहरूलाई बढी प्रेम गर्छन्, परमेश्वरमा भरोसा गर्नुको सट्टा संसारकै सम्पत्तिमा भरोसा राख्छन्। यसकारण उनीहरूले यसोको सुसमाचार सुने तापनि उनीहरूले उहाँमा पुरा विश्वास गरेका हुँदैनन् र उनीहरूको जीवन परिवर्तन हुँदैन। बाहिरी रूपमा उनीहरू विश्वासी देखिन सक्छन् तर भित्री रूपमा विश्वासी होइनन्। चौथो, असल जमिन जस्तो मानिस। यसोले भन्नुभयो, असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्। यहाँ यसोले यस्ता मानिसहरूको बारेमा बताउनु भयो जसले यसोको सुसमाचार सुन्छन्, विश्वास गर्छन्, आफ्ना हृदयमा राख्छन् र त्यही अनुसारको जीवन जिउँछन्। यसोको सुसमाचारले मानिसको जीवनलाई परिवर्तन गर्छ। असल जमिन भन्नाले मानिसको असल हृदयलाई देखाउँछ। असल हृदयको बारेमा यहाँ तीनवटा कुरा दिइएको छ। पहिलो, जसले परमेश्वरको वचन सुन्छन्। विश्वासभन्दा पहिले वचन सुन्न पर्छ। यसोले भन्नुभयो, जसका सुन्ने कान छ त्यसले सुनोस्। विभिन्न माध्यमबाट परमेश्वर मानिससँग बोल्दै हुनुहुन्छ। टेलिभिजन तथा रेडियो पनि उपयोगी माध्यमहरू हुन् जसद्वारा परमेश्वर बोल्नुहुन्छ। दोस्रो, जसले परमेश्वरको वचनलाई ग्रहण गर्छ। वचनलाई ग्रहण गर्नु भनेको विश्वास गर्नु हो। यसोमा भएको विश्वासद्वारा मानिसले उद्धार पाउँछ र ऊ परमेश्वरको राज्यमा प्रवेश गर्दछ। तेस्रो, फल दिन्छन्। त्यसको अर्थ यसोमा विश्वास गरेपछि उसमा आत्मिक फल फल्दै जानुपर्छ। परमेश्वरको रहस्यमय राज्यको बारेमा हामीले आज मुख्य चार किसिमका मानिसहरूको बारेमा सिकेका छौँ। पहिलो, बाटोको किनार जस्तो हृदय भएको मानिस। दोस्रो, ढुङ्गेनी जस्तो हृदय भएको मानिस। तेस्रो, काँडाहरूको बीचको जमिन जस्तो मानिस। चौथो, असल जमिन जस्तो मानिस। तपाईँको हृदय कस्तो छ? प्रिय दर्शकबिन, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसोको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ।
यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसलाई विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसोलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। यसोको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। 2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईँहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 015591 865, मोबाइल नम्बर 9808 048 70, इमेल moh.radioministry@gmail.com, वेबसाइट www.mosnepal.org, फेसबुक www.facebook.com/messageofhopenepal।